jatuh. Nah, asyik rohannya Nabi jatuh. Ini apa yang lucu nang? Thank you.
तपाईहरुले अधिकतम 10 मिनेटको समयमा आफ्नो सम्पूर्ण भनाई भनि सक्नु पर्नेछ। समय समाप्त हुन 1 मिनेट अगाडि चेतावनी घण्टी दिनेछ। 1 मिनेट अगाडि भनेर लेखिएको छ यहाँ। दोस्रो घण्टी बजेपछि समय समाप्त हुनेछ, त्यसपछिको प्रस्तुति मान्य हुने छैन। सहभागीहरूले कागज किताब इत्यादि हेरेर बोल्न पाउने छैन। कथम कदाचित कसैले कुनै टिप्पण कागज या किताब हेरेर बोल्न प्रयास वा बोलेमा त्यस प्रतियोगितामा कदापि समावेश हुने छैन। तर अनुभवको लागि भने सभामा बोल्न इजाजत दिनेछ, निरुत्साह गर्ने छैन। वक्तृत्व कला प्रतियोगितामा प्रथम भइसकेका विद्यार्थीहरूले अर्को पटकको प्रतियोगितामा त्यही कक्षाबाट फेरि त्यही विषयमा सहभागी हुन पाउने छैन। आफू प्रथम भएपछिको लगत्तै अर्को 3 पटकसम्मको प्रतियोगितामा सहभागी हुन पाउने छैन। समयमा उपस्थित भई सहभागी दर्ता नगर्ने सहभागीहरूलाई प्रतियोगितामा सहभागी गराउने छैन। निर्णायक मञ्चको निर्णय नै अन्तिम निर्णय हुनेछ। सुनिता तिलादर शिल्पकार जिया तथा वक्तृत्व प्रस्तुत नामी ज्यादा नापे नाचना विकल्प बल प्रथा अनुसार नापाङ्गु नम्बरे लागु अठे ज्या हुई पाएर दक्षिणे नापा थाको वक्तृत्व प्रस्तुत नामी ज्यादा नापे नाचना नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स वहाँ भगवान बुद्धलाई वन्दना र साथै यहाँ र साथै श्रद्धेय भिक्षु मैत्री मास्त बिर्जु श्रद्धेय थापाजु एवं श्रद्धेय अनागारिका गुरुमाहरूमा पनि वन्दना। आजका सभाका सभापति सानु हिरा साक्यज्यू, अतिथिज्यूहरू, यसै गरी बौद्ध परिधि वक्तृत्व कला सञ्चालन समितिका मुख्य संरक्षक एवं दाता मोतीलाल शिल्पकारज्यू, डास्मा असिन आयोजक वर्ग र 29 बौद्ध परेति वक्तृत्व कला प्रतियोगिताका निर्णायक मण्डल र साथै आदरणीय गुरुवर्ग, मित्रवर्ग, अभिभावकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई YMBA गोलिन क्लबका क्लबद्वारा सञ्चालित बौद्ध परिएपी कक्षा 2 विद्यार्थी म सुनिता तुलाधर शिल्पकारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको यस प्रतियोगितामा बोल्नको लागि मैले चतुरारी सत्य विषय रोजेकी छु। आजभन्दा 3600 वर्ष अघि एक राजकुमारले आफ्नो राजकीय वैभव र राजपाट्याग निश्चय गरे। जाँदा जाँदै अन्तिम पटक आफ्नी प्रिय पत्नी र छोरालाई प्रेमपूर्वक निहाले। यही थियो ऐतिहासिक र गौरवशाली क्षण जुन संसारको उन्नतिको लागि र उन्नति पनि आध्यात्मिक उन्नतिको लागि र आफ्नो मनमा गरेको अज्ञानता हटाउनको लागि एक ठोस कदम चालेको थियो। यस कदमले सिद्धार्थ गौतमलाई भगवान बुद्ध बनायो र साथै सारा विश्वको लागि ज्ञान विवेक जागृत गराउनको लागि मार्ग देखाउनु भयो। यस्तो मार्ग जुन क्षणिक तृप्ति कृष्ण र जीवनको भोग विलासको लागि होइन, मानवताको भलाइ चाहेको हुन्छ। यो मार्ग मूल रूपमा 4 आर्य सत्यमा आधारित छन्। पहिलो दुःखं अरिय सत्यं, दोस्रो
दुःख समुदय अरिय सत्सङ्ग, तेस्रो दुःख निरोधम अरिय सत्सङ्ग र चौथो दुःख निरोध गामनी पतिपदा अरिय सत्सङ्ग। पहिलो आर्य सत्यमा भगवान् बुद्धले गर्नुभएको छ यो सांसारिक जीवनको मूल नाम मूल अर्थ नै दुःख हो। हामी जन्मन्छौँ, जन्मेदेखि नै बाँच्नको लागि हामी कठिन सङ्घर्ष गर्नु परिरहेको हुन्छ। जाति दुःख बुढो हुँदै जान्छ, शरीर कमजोर हुन थाल्छ, व्याधि दुःख शरीर जरापी दुःख, रोग लाग्न थाल्छ, शरीरमा वेदना हुन थाल्छ, छटपटी हुन थाल्छ, व्याधि दुःख। जन्मेपछि त मर्नु नै पर्ने हुन्छ, मर्ने बखतमा सारा संसारका बन्धनहरू तोड्न नसकेर साथ छुट्न नसकेर छटपट्टी हुन थाल्छ, मरणम दुःख। अझ अपिएही सम्पयोग दुःख, पिएही विपयोग दुःख, यो भनेको मन नपरेकोहरूसँग हामी बस्नु परिरहेको हुन्छौँ भने मन परेकोहरूसँग हामी छुटिनु परिरहेको हुन्छौँ, हामीले चाहेको सबै कुराहरू प्राप्त भइरहेको हुँदैन, यो पाँच स्कन्दले युक्त शरीरै दुःख। यसैले भगवान् बुद्धले भन्नुभएको छ सारा संसार एक समान रूपले दुःखले ग्रसित छ, यसको कारण पनि एउटै हुनुपर्छ। दोस्रो आर्य सत्यमा भगवान् बुद्धले भन्नुभएको छ दुःखको मूल कारणै तृष्णा हो, तृष्णाले गर्दाखेरि हामी फेरि जन्म लिन्छौँ, जुन राग र लोभयुक्त छ। तृष्णा तिन प्रकारका छन्। पहिलो काम तृष्णा, पुरुषहरू महिलाहरूको रसरङ्ग ध्वनि रूप स्पर्शप्रति आसक्त हुन्, त्यसै गरी महिलाहरू पनि पुरुषहरूको रसरङ्ग गन्ध ध्वनि र रूपप्रति आसक्त हुन्। दोस्रो भव तृष्णा भनेको फेरि जन्म लिने इच्छा हुनु हो भने विवाह तृष्णा भनेको पुनर्जन्ममा विश्वासै गर्ने इच्छा नहुनु हो। दुःखको मूल कारण बाहिर होइन भित्र, यो हाम्रो मन यी पाँच इन्द्रियले गर्दाखेरि दूषित भइरहेको हुन्छ। यसलाई खुसी तुलाउन आओ सेक्टा फुरा गर्दा गर्दै हामी दुःखको भुवरीमा परिरहेका हुन्छौँ। यदि हामीले दुःखको मूल कारण तृष्णालाई चिन्यौँ भने, यसलाई निर्मूल गर्न सक्यौँ भने दुःखबाट मुक्त हुन सकिन्छ। यसै गरेर तेस्रो आर्य सत्यमा भगवान् बुद्धले भन्नुभएको छ लोभ तृष्णालाई हटाएर जीवनको मूल्यहरूलाई अपनाएर आफ्नो जीवन अरूको सेवामा समर्पित गरौँ भने हामी दुःखबाट मुक्त हुन सक्छौँ, हामी निर्वाणत्व प्राप्त गर्न सक्छौँ। निर्वाण भनेको राग द्वेष र मोहको बन्धनबाट छुटकारा पाउने हो। यो जन्म जरा मरणको दुःखको मुक्तिको शान्तिको अवस्था हो, अमृत हो। यसैले भगवान् बुद्धले भन्नुभएको छ चौथो आर्य सत्य दुःखबाट मुक्त हुने मार्ग, जसलाई भनिन्छ मध्यम मार्ग वा अष्टाङ्गिक मार्ग, जसका आठवटा अङ्गहरू छन्। पहिलो सम्मान दिन्छन्, जुन वस्तु वा प्रकृतिले जे जस्तो अवस्थामा छ त्यही रूपमा हेर्नु, सम्मानसँग गफो, काम क्रोध लोभ मोहको बाटो विमुक्त भएर चिन्तन मनन गर्नु। तेस्रो सम्मा वाचा, कडा शब्द नबोल्नु, झुठो नबोल्नु, व्यर्थको कुरा नगर्नु, चुप्री नगर्नु हो। चौथो सम्मा कमन्त, प्राणी हिंसा नगर्नु, मादक पदार्थ सेवन नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु हो भने पाँचौँ सम्मा आजीव, आफ्नो जीविकोपार्जनको लागि प्राणीहरूको पेस विधन नगर्नु, विष नबेच्नु, हतियार नबेच्नु, मादक पदार्थ नबेच्नु हो। सम्मा वायम छैठौँ, उत्पन्न नभएको अकुशल कर्मलाई उत्पन्न नै हुन नदिनु, उत्पन्न भएको अकुशल कर्मलाई दबाउनु, उत्पन्न नभएको कुशल कर्मलाई उत्पन्न हुन दिनु र उत्पन्न भएको कुशल कर्मलाई वृद्धि गर्नु। सातौँ सम्मा सत्य, शरीर चित्त समवेदना र धर्म स्वरूपति सदैव सचेत रहिरहनु हो भने आठौँ सम्मा समाधि, कुशल चित्तको एकाग्रतालाई भनिन्छ। प्रथम ध्यान,
द्वितीय ज्ञान, तृतीय ज्ञान, चौथो ज्ञान यसरी सम्मा समाधिबाट प्राप्त गर्न सकिन्छ। यसरी चतुरारि सत्यले हामीलाई दुःख छ, दुःखको कारण छ, दुःखबाट मुक्त हुन सकिन्छ, दुःख मुक्त हुने मार्गहरू छन् भन्ने ज्ञान हुन्छ। यी ज्ञानहरू भगवान बुद्धले 35 वर्षको उमेरमा प्राप्त गर्नुभएको थियो। त्यसपछि पहिलोपटक पञ्चभतीय भिक्षुहरूलाई अनुत्तर धर्म चक्र प्रवर्तन सारनाथमा गर्नुभएको थियो। त्यसपछि लगातार 45 वर्षसम्म गाउँ गाउँ, नहर नहर, देश विदेश पनि बसेर आफ्ना उपदेशहरू मार्फत यही चतुरारी सत्यको बारेमा देशनाहरू गर्नुभयो। आज हामीले यही चतुरारी सत्य अध्ययन गरी हामी हाम्रो दैनिक जीवनमा दुःख वा समस्याहरू आइपर्दा विचलित नभइकन धैर्यवान भइकन दुःख छ त दुःखको समाधान गरिन सकिन्छ, दुःखबाट मुक्त गर्न सकिन्छ, दुःखबाट मुक्त हुने मार्ग त्यो पनि सही मार्ग अप्नाएर हामी दुःखबाट वास्तविक अर्थमा मुक्त हुन सक्छौँ। यति भन्दै म यहाँहरूबाट बिदा चाहन्छु र जाँदा जाँदै आयोज वर्गप्रति मलाई यहाँ सहभागी हुन दिनु अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। प्रस्तुतिना विद्यात वयम्बे परेटी शिक्षा केन्द्र पाठे बिमला सक्य जीवयात इना बेनाचना वेगया विषय ख दस अकुशल आचार्य आशा दाजु साथी त्यस्तै यहाँ उपस्थित हुनुभएका गुरुआमा निर्णायक मण्डलहरूमा मेरो मण्डला छ। त्यस्तै यहाँ उपस्थित हुनुभएका गुरुवर्ग तथा प्रत्येकी साथीहरू तथा अभिभावकहरूप्रति मेरो नमस्ते। आजको यस नन्दिसो वक्तित्व प्रतियोगितामा मेरो विषय छ आजको यस नन्दिसो परिति वक्तित्व कलामा म बिमला साक्य वाइएमबी बौद्ध परीक्षा परीक्षाका विद्यार्थी म बिमला साकेको नमस्ते। आजको यस वक्तित्व कलामा मेरो विषय छ 10 अकुशल कर्म, खराब काम अकुशल कर्म तथा पाप पुण्यलाई अकुशल कर्म भनिन्छ। 10 अकुशल कर्ममा 10 शरीरबाट 3 10 अकुशल कर्म गरिन्छ। ती हुन् पानातिपाता, अधिना डाना, कामेसु मिच्छा चारा। पानातिपाता भन्नाले प्राणी हिंसा भन्ने बुझिन्छ। प्राणी पशु पक्षीदेखि लिएर सबै प्रकारका ठुला साना कीट पतङ्गहरूलाई प्राणी भनिन्छ। पारादीपातमा कसैले अमैत्रीपूर्ण एवं हृदयदेखि निर्दय भई हत्या गरियो भने त्यहाँ पारादीपाता भएको मानिन्छ। यो हुनलाई 5 प्रकारको अङ्ग पुरा गर्नुपर्छ। जस्तै कि प्राणी जीवित हुनु, जीवित प्राणी भने ठाउँ हुनु, जीवित प्राणीलाई मार्ने चेतना हुनु र सो चेतना अनुसार प्रयोग गर्नु, मार्न प्रयोग गर्नु वा सो प्रयोगबाट मृत्यु सबै ठुलोलाई पानाती पाटा भनिन्छ। त्यसै गरी दोस्रोमा आउँछ अधिना डाना। अधिना डाना भन्नाले सम्पत्ति अर्काको धन सम्पत्ति चोरी गर्नु हो।
कुनै पनि सजीव वा निजी वस्तु त्यो धनिकले मात्र चलाउन पाइन्छ, त्यो बाहेक अरूले चलायो भने चोरी गरेको भनिन्छ। अब यसलाई पनि पाँच अङ्क पुरा हुनुपर्छ, जस्तो कि एक नम्बरमा अर्काको अधीनमा रहेको वस्तु हुनु पर्ने, अधिकार अर्काको अधीनमा रहेको भने थाहा हुनुपर्ने, तेस्रोमा आउँछ चोर्ने चेतना भएको, सो चेतना अनुसार चोर्ने मन प्रयोग भएको वा वास्तवमा चोर्ने गरेको, यसलाई अधिनारणा भनिन्छ। त्यस अर्को आउँछ कामेची पिच्छा चारा, पर पुरुष वा पर स्त्री गमन गर्नुलाई कामेची पिच्छा चारा भनिन्छ। दिदी बिहा भइसकेका लोग्ने वा स्वास्थ्य तथा दास दासी समेतलाई काम भोगको लागि अतिक्रमण गर्यो भने त्यहाँ कामेची पिच्छा चारा हुन जान्छ। यो भिन्नलाई पनि पाँच चार अङ्क पुरा हुनुपर्छ। अगमनीय वस्तु हुनुपर्ने, कामभोगको चित्त युक्त हुनुपर्ने, तेस्रोमा आउँछ कामभोगद्वारा सेवन गर्नुपर्ने, र चौथोमा कामभोगबाट आनन्दको अनुभवी हुनुपर्ने। यो त भयो शरीरबाट हुने अकुशल कर्म। अर्को आउँछ वचनबाट हुने अकुशल कर्म, यसमा पनि चार प्रकारका छन्। एक टाढा आउँछ मुसा भाडा झुतो बोल्नु, सत्यलाई असत्य भन्नु, नदेखेकोलाई नदेखेको भन्नु, र आफ झुतो कुरामा साक्षी बस्नुलाई मुसा भाडा भनिन्छ। यो भुन्नलाई पनि चारवटा अङ्ग पुर्याउनु पर्छ। फर्स्टमा आयो झुतो कुरा गर्ने व्यक्ति हुनु पर्ने, झुतो कुरा गर असत्य बोल्नु बोलेको ठाउँले नेट हुनु ठाउँ त्यो मनसाय अनुसार प्रयोग गर्नु वा झुटो बोलेको भनेर थाहा पाउनु। अर्को आउँछ वचनबाट हुने, दोस्रोमा आउँछ विश्व अन्न बाचा अर्थात् चुपली लाग्नु, यताको कुरा उता गर्नु, उताको कुरा यता गरेर साथी साथीमा समान एवं विश्वास भएकाहरूमा चुट फुताउने झगडा गराउने जस्ता कार्य पर्छन्। यसमा पनि चारवटा अङ्ग पर्छ, त्यो हुन् एक नम्बर आउँछ झगडा गराउने वा चुग्ली गरेको भनेर अगाडि चुग्ली गर्ने मान्छे अगाडि हुनुपर्ने, दोस्रो चुग्ली गर्ने मान्छे हुनुपर्ने, तेस्रो चुग्ली गर्ने मनसाय हुनुपर्ने, र तेस्रो चौडो त्यो मनसायद्वारा चुग्ली गरेको कुरा त्यहाँ रहेकाले थाहा पाउने। त्यस्तै आउँछ अर्को आउँछ फरस वाचा, फरस वाचा भन्नाले अपशब्द प्रयोग गर्नु हो। अपशब्द भन्नाले कडा वचन अरूलाई बेइज्जत गर्नु पर्छ। यसमा पनि तिनवटा अन्न कुरा गर्नुपर्छ, त्यही हुन् गाली गर्ने व्यक्ति हुनुपर्ने, गाली गरे रिसले मुरमुरिएको हुनुपर्ने, र तेस्रोमा पर्छ गाली गरिने व्यक्ति हुनुपर्ने। अर्को आउँछ सम्पलाप बाचा, बेकारको कुरा यानि कि नचाहिँदो कुरा गर्नु, तर्क रमन रमेको कुरा गर्नु, तर्क बिटरको कुरा गर्नु, समय सहदो कुरा गर्नुलाई नसोधो कुरा समय नसोधो कुरा गर्नुलाई सम्पलाप बाचा भनिन्छ। यसलाई पनि दुई अङ्क पुऱ्याउनुपर्छ, एक नम्बरमा निर्थकको कुरा गर्नु, दोस्रोमा आएर निर्थकको कुरा गरेको समेत हुनु। त्यस्तै अर्को आउँछ मनबाट गरिने अकुशल कर्म, त्यसमा पनि तिनवटा कार्य छन्, जसमा कि एक नम्बरमा आउँछ अभिजाजा, अभिज्ञा भन्नाले लुबी हुनु, अर्काको सम्पत्ति आफ्नो बनाउनु पाए हुन्थ्यो भनेर लुबी गर्नु।
यसलाई विषमलो पनि भनिन्छ, काम पनि भनिन्छ, राग पनि भनिन्छ। यो हुनलाई पनि दुई अङ्ग पुरा हुनुपर्छ। एकतामा अर्काको सम्पत्ति हुनु पर्ने, दोस्रोमा अर्काको सम्पत्ति आफ्नो बनाउनु चिन्तन हुनु पर्ने। अर्को मन लगाएर गरिने अकुशल कर्म हो व्यापार, जस्तो कि द्वेषयुक्त सङ्कल्प, दुष्ट मनस्थिति र अरू कुनै अरू प्राणीलाई दुःख दिने मनस्थिति नै, दुःख दिने मनस्थितिलाई नै व्यापार भनिन्छ। यो हुनलाई पनि दुईवटा अङ्ग पुरा हुनुपर्छ। एक नम्बरमा आउँछ प्राणी हुनुपर्ने, त्यो प्राणीलाई कसैले मार्ने राम्रो हुन्छ भन्ने मन गर्नु नै व्यापार हो। त्यस्तै अर्को अन्तिम चरण आउँछ मिच्छादृष्टि। मिच्छादृष्टि, मिच्छादृष्टि हुनाले मिच्छादृष्टि अथवा मिच्छादृष्टि अथवा विपरीत सोच, विपरीत धारणा। यो हुनुलाई दुई अङ्ग पुर्याउनुपर्छ। एकमा मिच्छादृष्टि हुनु, अर्कोमा आएर दुई नम्बरमा आएर मिच्छादृष्टि ग्रहण गर्नु। त्यस्तै भगवान् बुद्ध, यो त भयो अकुशल कर्म। त्यस्तै भगवान् बुद्धले भन्नुभएको छ मन्ना दृष्टि मच्छिमा साले सूत्रमा, सम्मादृष्टि सूत्रमा र साथै अरू ठाउँहरू पनि भगवान् बुद्धले भन्नुभएको छ पानाति पाटा हिंसा गर्नु हुँदैन। कुनै पनि पानीलाई हिंसा गर्नु भनेको ठुलो पाप हो। त्यो त त्यस्तै गरेर अधिना डाँडा चोरी नगर्नु, अरूले यसरी दुःख गरी कमाएको सम्पत्ति आफूले चोर्नु हुँदैन। यति भन्दै मेरो आफ्नो मन वक्तव्य यति नै सुन्याउँछु। भगवतु सम्भव यिनीहरूको रचना जीवन या सूत्र धन्यवाद छ उर्कोशका बहिनीलाई। नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान् बुद्धलाई वन्दना, त्यस्तै श्रद्धेय मैत्री भगवतीलाई वन्दना, यहाँ उपस्थित हुनुभएको गुरुमाजुलाई पनि वन्दना, श्री श्री वत्स महाविहार परिधि केन्द्रका केन्द्राध्यक्ष एवं आजका सभापति सानो छोरी साक्यजु, आजका अतिथि समाज बौद्ध समाजसेवी तथा वक्तित्व कला प्रतियोगिताका अध्यक्ष मोतीलाल शिवकारज्यू, श्री वत्स महाविहार समितिका सुधार समितिका अध्यक्ष समीरराज साकेज्यू, निर्णायक मण्डलमा बस्नुभएका सदस्यज्यूहरू, यहाँ स्टेजमा बस्नुभएका अन्य सदस्य महानुभावहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सङ्गजीवा परिधि केन्द्रबाट आएकी गङ्गा साकीको तर्फबाट नमस्कार तथा हार्दिक अभिवादन टक्काउन चाहन्छु। आज यस उन्तिसौँ भक्तित्व कला प्रतियोगितामा मलाई केही शब्द बोल्न दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु र मेरो आजको शीर्षक रहेको छ सफल जीवनका सूत्रहरू। हजुर, सफल जीवन भन्ने बित्तिकै हामीले अनुमान गर्न सक्छौँ कि मानिस अहिले जुन स्थानमा छ, मानिस अहिले जुन व्यवहारमा छ, त्योभन्दा माथि उठ्नु हो। पक्कै पनि सफल भनेको मानिसको जीवनमा उन्नति गर्नु हो, प्रगति गर्नु हो। अहिले जुन स्थानमा बसेको छ त्योभन्दा माथि राम्रो भइ जाने हो। हजुर, प्रायः जसो सबै मानिसहरू जीवनमा सफल हुन चाहन्छन्, तर पनि सबै मानिसहरू सफल भने हुँदैनन्। समाजमा सफल व्यक्तित्वहरूलाई अघिल्लो स्थानमा राख्ने गरिन्छ भने सामान्य जीवन हजुर, त्यसै कारणले प्राय सबै मानिसहरू सफलतातिर लाग्न खोज्छन्। तर सफलताको लागि मेहनत मात्र गरेर हुँदैनन्, सफलताको आधारलाई हामीले बुझ्नु पर्दछ। आधारलाई पनि बुझेर हामीले आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने मात्र हामी सफलतातिर नजिकिन सक्छौँ। भगवान् बुद्धले हामीलाई धेरै उपदेशहरूको देशना गर्नुभएको छ यो सफलताको बारेमा। म आज त्यही सफलताको बारेमा भगवान् बुद्धले दिनुभएको देशना दिनुभएको
ईदी पाठ वा दिदी पाठको बारेमा छोटो चर्चा गर्न गइरहेकी छु। भगवान बुद्धले हामीलाई हाम्रो जीवनमा सफल हुनका लागि चारवटा ईदीपातलाई विशेष जोड दिनुभएको छ। ती चारवटा ईदीपातहरू आफ्नो जीवनमा सफल हुनका लागि आफूले आफ्नो जीवनमा विकसित गर्नुपर्ने नभई नहुने सूत्रहरू हुन्। ती चार ईदीपात यस प्रकारले छन्। पहिलो छन्द ऋतिपात गर्नुभएको छ, दोस्रो विधेय ऋतिपात, तेस्रो चित्त ऋतिपात र चौथो विमर्शन ऋतिपात। हजुर, छन्द ऋतिपात पहिलोमा भगवान बुद्धले देशना गर्नुभएको छ। छन्द ऋतिपात गर्नाले आफूले इच्छाएको काम गर्नु। हजुर, पक्कै पनि हामीले कुनै पनि काममा आफ्नो इच्छा गरेर गऱ्यौँ भने त्यो काम हामीले मिहिनेत गर्छौँ र त्यसलाई चाँडै सफल पार्न सक्छौँ। आफूलाई मनै नलागेको इच्छा नभएको काममा हामीले काम गऱ्यौँ भने त्यसमा हाम्रो मेहनत जाँदैन, मेहनत गर्न मन लाग्दैन, ध्यान दिन मन लाग्दैन र त्यो काम सफलीभूत हुँदैन। चाहे त्यो काम ठुलो होस् वा सानो, एउटा पाइलटले जहाज चलाउने काम होस्, व्यापारीले व्यापार गर्ने काम होस्, विद्यार्थीले गृह कार्य गर्ने काम किन नहोस् र एउटा गृहिणीले भान्सामा खाना पकाउने कामहरू पनि किन नहोस्, त्यो आफ्नो इच्छा विरुद्ध भयो भने उसले त्यसमा राम्ररी सफलता हासिल गर्न सक्दैन। त्यसैले भगवान बुद्धले हामीलाई यो पहिलो सूत्रका रूपमा काम गर्दाखेरि सफल हुनका लागि आफ्नो इच्छालाई जान्नु पर्दछ र त्यो इच्छा विपरीत गएर काम गर्नु हुँदैन भनेर देशना गर्नुभएको छ। र यो इच्छा गर्नाले आफ्नो भित्री मनबाट आउने हो, न कि अरू कसैको करकापबाट, अरू कसैको सहयोगबाट वा विचारबाट आउने चाहिँ होइन। त्यस्तै आएर भगवान बुद्धले हामीलाई दोस्रो दिदीपात विधेय दिदीपात भनेर भन्नुभएको छ। अर्थात् विधेय दिदीपात भनेको हामीले काममा निरन्तरता दिनु हो। हामीले इच्छाएको काम त गऱ्यौँ, म यो काम गर्छु भनेर त गऱ्यौँ, तर पनि हामीले त्यसलाई निरन्तरता दिएन भने त्यो कहिले पनि सफल हुँदैन, त्यो काम व्यर्थको हुन जान्छ। चाहे त्यो अघि भनेको जस्तै व्यापारीको काम किन नहोस्, विद्यार्थीको काम गृह कार्य गर्ने काम किन नहोस् र एउटा गृहिणीले भान्सामा खाना पकाउने कामलाई किन नहोस्, त्यसलाई हामीले गरेपछि म यो गरेरै छोड्छु, यो महत्त्वपूर्ण काम मैले गरिरहेकी छु भनेर निरन्तरता दिन सक्नुपर्दछ। मान एउटा विद्यार्थीले म यो पढ्छु भनेर विषय लिए, अब एसएलसी सकेपछि कुनै विषय लिए पढ्यो, अहिले त एसई भन्छ क्या अरे, त्यो सकेपछि विषय लिएर पढ्न त पढ्यो, त्यसलाई निरन्तरता दिएन, क्याम्पस गएन, राम्ररी पढेन भने उसले परीक्षामा राम्रो अङ्क लिएर उत्तीर्ण गर्न सक्दैन, परीक्षामा असफल हुन्छ। उसले गृह कार्य समयमै गरेन भने उसको परीक्षा राम्रो हुँदैन। त्यस कारणले गर्दा हामीले इच्छा गरेर मात्र पनि हुँदैन, त्यसलाई त्यस काममा निरन्तरता पनि दिन सक्नुपर्दछ। हजुर, त्यस्तै आएर भगवान बुद्धले हामीलाई तेस्रो सूत्र ऋतिपात चित्त ऋतिपात भनेर भन्नुभएको छ। यो चित्त ऋतिपात भनेको के हो त भन्दाखेरि, कुनै पनि काम चाहे त्यो ठुलो होस् वा सानो होस्, आफूले सजग भएर गर्ने वा होसियारीपूर्वक गर्ने भनेर भन्नुभएको छ। हजुर, काम गर्दाखेरि हामीले पक्कै पनि होस राखेर गर्नुपर्छ। चाहे त्यो अघि भनेको जस्तै ठुलो काम किन नहोस्, सानो काम किन नहोस्, जे काम हामीले गर्छौँ भनेर थालिसकेपछि त्यो महत्त्वपूर्ण मानेर त्यसलाई हामीले आफ्नो मनले अघि भनेको जस्तै भित्री इच्छाले होस पूर्वक गर्नुपर्छ। एउटा गृहिणीले खाना पकाउँदा पनि उसले ध्यान दिएन, होस छैन भने तरकारी काट्दाखेरि हात काट्न सक्छ, भान्सामा अरू टाटो कुराहरू खसेर उसलाई पोलेर दुर्घटना हुनसक्छ। हजुर, त्यसैले होस् भनेको हामीले काम गर्दाखेरि मात्र होइन, बिहान उठेदेखि बेलुका नसुटुन्जेलसम्म पनि होसले काम गर्नुपर्छ। बिहान आउँदा पनि हामी खान्छौँ, बस्छौँ, बाहिर हिँड्छौँ, जे गर्दा पनि हामी होस गरेर मात्र, होस राखेर मात्र जानुपर्छ। हामीले बाटोमा हिँड्दा पनि देखिरहेको हुन्छौँ, मान्छेको होस छैन, एकातिर जानुपर्ने मान्छे अर्कातिर गइरहेको हुन्छ, एकातिर जाँदाखेरि आफ्नै सुरले जाँदाखेरि दायाँ बायाँ कहाँनिर आएर दुर्घटना हुनसक्छ। त्यसै कारणले गर्दा मान्छेको होस भनेको काममा मात्र नभएर अन्य ठाउँमा बस्दा पनि आफ्नो होस आफ्नो ठाउँमा राख्नुपर्दछ। हजुर, त्यस्तै आएर भगवान बुद्धले चौथो ऋतिपात भन्नुभएको छ, खोज अनुसन्धान। यो खोज अनुसन्धान पनि त्यत्तिकै जरुरी छ जुन अघि पहिलो दोस्रो तेस्रो सूत्रहरू जस्तै सँगसँगै यो पनि आउँछ। यो खोज अनुसन्धान भन्ने बित्तिकै आफूले जुन काम गरिरहेका छौँ त्यो कामसँग सम्बन्धित भएर खोज तथा अनुसन्धान गर्ने हो। अघि भने जस्तै पाइलटले जहाज चलाउने किन नहोस्, विद्यार्थीको गृह कार्य गर्ने किन नहोस्, व्यापारीको व्यापार गर्ने काम किन नहोस्
र गृहिणीको खाना पकाउने काम किन नहोस् त्यसमा खोज तथा अनुसन्धान गर्नुपर्छ। खोज अनुसन्धान गऱ्यो भने हामीले केही गरी गल्ती गरेका छौँ भने पनि त्यो गल्तीहरूलाई हामीले समयमै सच्याउन सकिन्छौँ। त्रुटिहरू फेला परेको छ भने ती त्रुटिहरूलाई हामीले समयमै मिलाउन सक्छौँ र केही नराम्रो कामहरू अथवा दुर्घटना हुनबाट हामी बच्न सक्छौँ। खोज अनुसन्धान अब एक त व्यापारीले पसल खोल्न लागेको छ भने उसले कच्चा पदार्थहरूको बारेमा सोच्नु पर्ने हुन्छ। त्यस्तै ग्राहकहरू कुन ठाउँतिर आउँदा कुन ठाउँमा आउनु उनीहरूलाई सजिलो छ, कर्मचारीहरूको बारेमा भयो, हिसाब किताबको बारेमा भयो, सबैको बारेमा उसले खोज अनुसन्धान गर्नुपर्छ। त्यस्तै गृहिणीले पनि घरमा खाना पकाउनको लागि अथवा कोही पाहुनाहरू आउनुहुन्छ भने उहाँको लागि खानाहरू के बनाउने, के परिकारहरू बनाउने, त्यसको लागि मरमसला छ छैन यी सब बुझेर यदि छैन भने समयमै किन्नुपर्ने सामानहरूको लिस्ट बनाएर पसल गएर समयमै तयार गर्न सकिन्छ। र बनाउँदा बनाउँदा पनि अनुसन्धान गर्दै जाने, अझ मिठो कसरी बनाउने, के हाल्ने, मरमसलाहरू भनेर उसले सोच्दै अनुसन्धान गर्दै गयो भने त्यो काम राम्रो हुन्छ, उसको खाना राम्रो बन्छ। यो त मैले एउटा सानो उदाहरण मात्र दिएको हुँ। त्यस्तै गरी हाम्रो देशमा पनि अरू ठुल्ठुला कामहरूलाई पनि यस्तै खोज अनुसन्धानको अत्यन्त जरुरी छ। त्यस्तो गरी गयो भने चाहिँ हामी हाम्रो जीवनमा चाहिँ पक्कै सफल हुन्छौँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। अहिले मैले भने यो भगवान् बुद्धले दिनुभएको यी चार इतिपातहरू यसलाई हामीले आफ्नो मनले दैनिक जीवनमा लागु गऱ्यौँ भने पक्कै पनि हामी सफलताको नजिक पुग्छौँ। समय त यसले लिएर तर पनि हामी पक्कै पनि सफलता लिएर लाग्छौँ। अझ यति भन्दै आजको मेरो वक्तृत्व कलामा दिएको समय लगभग सकेको गम्भीरद्वारा सूचित आएको छ। त्यस कारण अब धेरै नबोली म आफ्नो दुई शब्द यहीँ यहाँमा चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई फेरि एकचोटि धन्यवाद दिने मेरो कुरा सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु। साधुवाद। धेरै धेरै धन्यवाद छ उहाँलाई। हुन त कसै मोबाइल साइलेन्टली तयार विजय नाका नाचना अथेस्तो फगु वक्तृत्व प्रस्तुतना विजय र वर्ण वज्राचार्य त यानी वराजना विकल लोकागृति महाअधिकार भाथे खर्च विकल विजय कपरा भवस आजको यस 29 औं बौद्ध परिधि वक्तृत्व कला प्रतियोगिताका सदय भिक्षु मैत्री महास्तवीज्यू यस्तै सदय थापाज्यू तथा यहाँ भएका गुरुमाहरूमा मेरो आजको यस सभाका सभापति सानो छोरी साकेज्यू प्रमुख संरक्षक एवं दादा मोतीलाल सिंहकुमारज्यू प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू निर्णायक मण्डल सहभागी मित्रहरू गण्यमान्य वर्गहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन। म वरदा वज्राचार्य लोकाकृति महाविहारको तर्फबाट आजको यस प्रतियोगितामा आफ्नो विचार प्रस्तुत गर्न उपस्थित भएको छु र मलाई यस्तो कार्यक्रममा सहभागी हुन पाउनुमा म यो परिधि वक्तृत्व कला सञ्चालन समितिप्रति निकै नै आभारी छु। यस्तै आजको यस प्रतियोगिताको लागि मेरो विषय रहेको छ पराभव सूत्र। एक समय भगवान् बुद्ध सावस्ती अनाथ पिण्डकको जेतोनाराम बिहारमा रहनु भएको बेला प्रथम रातको प्रथम याम सकिने बित्तिकै सिङ्गो जेतोन्य जाचो निर्माण हुने गरी एक देव भगवान् बुद्ध विराजमान हुनुभएको अगाडि पुग्नुभयो र उहाँलाई वन्दना गर्नुभयो र उहाँलाई गाथाद्वारा बिन्ती गर्नुभयो। जस गाथाद्वारा भगवान् बुद्धले समाजमा पुरुषहरूको पतनको कारणहरूको बारेमा देशना गर्नुभएको थियो र यो पराभव सूत्रलाई खुद्दक निकाय अन्तर्गत सूत्र निपातको 6 औं सूत्रमा समावेश गरिएको छ। मानिसलाई त सजिलै चिन्न सकिन्छ, त्यसरी नै पतनमुख मानिसहरूलाई पनि सजिलै चिन्न सकिन्छ। धर्म मन पराउनेहरूको उन्नति र लाभ हुन्छ भने धर्मदेशीहरूको पराभव हुने गर्दछ। जुन व्यक्तिलाई असत्पुरुष मनपर्छ सत्पुरुष मन पर्दैन, त्यसरी नै
जसले असत पुरुषको धर्मलाई मन पराउँछ त्यो नै उसको अवनतिको कारण हो र जुन व्यक्ति निन्द्रमा मस्त रहन्छ आफ्नो धेरै मान्छेहरूसँग धेरैसँग सम्पर्क राख्ने गर्छ उद्योगी हुँदैन अल्छी र क्रोधी हुन्छ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्ति सामर्थ्य भई भइकन पनि वृद्ध दुर्बल वृद्ध आमा बाबाको सेवा गर्दैन त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले पाप रहित ब्राह्मण श्रवण वा याचकहरूलाई झुटो कुरा बोलेर ठग्ने गर्दछ त्यो नै उसको अवनतिको कारण हो र जुन व्यक्तिले सुन चाँदी खानपिन आदि धेरै सम्पत्ति भएर पनि आफू मात्र मिठो खाने गर्दछ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले आफ्नो जातको धनको र गोत्रको अभिमान गर्दछ र फेरि आफ्नो बन्धुहरूको अपमान गर्दछ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले आइमाईहरूको पछि लागिरहन्छ जुन व्यक्ति जड्या वा जुवाड हुन्छ जुन व्यक्तिले आफ्नो धन सम्पत्तिलाई अनावश्यक रूपमा खर्च गर्छ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले आफ्नो स्त्रीबाट चित्त नबुझाइकन वेश्या वा परस्त्रीसँग सम्बन्ध राख्ने गर्दछ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले आफ्नो यौवन सकिसक्दा पनि भर्खरको जवान केटीसँग विवाह गर्छ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले लालची वा सम्पत्ति नाश गर्ने केटाकेटीलाई यसपरि हुने ठाउँमा नियुक्त गर्दछ त्यो नै उसको अवनतिको कारण हो जुन व्यक्तिले क्षेत्रीय कुलमा जन्म भएर पनि अल्पसङ्गति भयो भने लोभ भएर राज्य विस्तारको इच्छा गर्दछ त्यो नै उसको अवनतिको कारण हो यी त थिए भगवान् बुद्धले भन्नुभएका 11 अवनति पतन हुने कारणहरू र आजको यो युगमा विज्ञान प्रविधिको विकासले गर्दा धेरै मान्छेहरूमा धर्मप्रतिको विश्वास र विश्वास हटेको छ र नमन पराउनेहरू पनि थुप्रै छन् हामीले विज्ञान प्रविधिको क्षेत्रमा जसुकै विकास गरे तापनि जुनसुकै क्षेत्र होस् त्यसमा जसुकै विकास गरे पनि हामीले आफ्नो धर्ममा विश्वास भने सदैव कायम राख्नुपर्छ किनभने धर्मले नै मानिसमा नैतिकता कायम गर्ने गर्दछ त्यस्तै जो मान्छे अल्छी हुन्छ उद्योगी हुँदैन त्यसले कहिले पनि उन्नति प्राप्त गर्न सक्दैन मानिसको मेहनत कामप्रतिको निरन्तरताले नै मानिसको उन्नति गराउँदछ त्यसैले उन्नतिको लागि भनेको हामीले आफ्नो कामप्रति मेहनत गर्नुपर्छ कामप्रति निरन्तरता र कामप्रति माया त्यस्तै गुण भन्ने कुरा एकदमै ठुलो कुरा हो हामीलाई हाम्रो आमा बुबाले जन्म दिएर हुर्काई बढाइ ठुलो गुण लगाउनु भएको छ हामीले हाम्रो आमा बुबा कमजोर हुने क्रममा वृद्ध वृद्ध हुने क्रममा हामीले उहाँहरूको एकदम राम्रो स्याहार सुसार गर्नुपर्छ भनिन्छ नि आमा बुबाको सेवा नै ठुलो धर्म हो त्यस्तै सत्मार्गमा लाग्ने व्यक्तिहरूलाई कहिले जसले झुटो बोलेर ठग्ने गर्छ त्यसको पनि कहिले उन्नति हुँदैन त्यसैले हामीले कहिले पनि झुटो कुरा बोल्नु हुँदैन सदैव सत्य वचन बोल्नुपर्छ भन्ने हामीले राख्नुपर्छ र हामीले हाम्रो जातको धनको गोत्रको कहिले पनि अभिमान गर्नु हुँदैन हामीले सम्पूर्ण प्राणीको सम्मान गर्न सिक्नुपर्छ त्यस्तै नै अर्को छ धन सम्पत्ति भन्ने कुरा हाम्रो दिनदिनै गुजार्नको लागि एकदम महत्त्वपूर्ण छ त्यसैले हामीले धन सम्पत्तिको एकदम राम्रो सदुपयोग गर्न सिक्नुपर्छ त्यसलाई अनावश्यक खर्च गर्नु हुँदैन बरु त्यसको सट्टामा हामीले त्यो धन सम्पत्तिको सङ्कलन गरेर कुनै बेला कोही व्यक्तिलाई चाहिएको बेलामा हामीले मद्दत गर्न सक्छौँ त्यसैले हामीलाई धन सम्पत्ति जस्तो महत्त्वपूर्ण कुरालाई हामीले दुरुपयोगको सट्टा हामीले सदुपयोग गर्न सिक्नुपर्छ धन सम्पत्तिको प्रयोग भनेको हामीले जाड रक्सी खान जुवाड खेल्नमा कहिले नै दुरुपयोग गर्नु हुँदैन र विवाहित पुरुषहरूले यदि परस्त्रीहरूसँग सम्बन्ध राख्छ भने त्यो पनि उसको त्यो मान्छेले पनि कहिले उन्नति गर्न सक्दैन त्यसैले व्यभिचारीमा नलागे सत्पुरुष बन्ने मार्गमै लागेमा त्यसको उन्नति हुनसक्छ र यति भन्दै अन्त्यमा म के भन्न चाहन्छु भने भगवान् बुद्धको देशनाहरूलाई मनन गर्दै हामीले सत्मार्गमा लाग्न सकेमा
मानिसको सदैव उन्नति र सुख हुने कुरामा म विश्वास गर्दछु। त्यसका साथसाथै पराभवका सूत्रहरूलाई सूत्रहरूका कुराहरूलाई मनन गर्दै र ती कारणहरूलाई बुझेर ती कारणहरूबाट टाढै रहन सकेमा र पञ्चशील पालना गर्न सकेमा हामी निर्माण हुने क्रममा झन्झन नजिक हुँदै जान्छौँ र हामी हाम्रो जीवनमा जसुकै व्यस्तता भए तापनि हामीले भगवान् बुद्धको उपदेशहरूलाई कहिले पनि कदापि बिर्सनु हुँदैन। भगवान् बुद्धको उपदेशहरू नै एउटा आधार हुन् जसबाट मानिसको जीवनमा सुख शान्ति सफलता कायम गर्ने गर्दछ र त्यसका साथसाथै मानिसहरूमा एकता कायम रहने भनेकै भगवान् बुद्धको उपदेशहरूको कारण हो। र यति भन्दै म मेरो विचारलाई यति टुङ्ग्याउन चाहन्छु। धन्यवाद। साधु साधु साधु।